आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। कोरोनाको कहरका कारण विश्व नै अहिले ठप्प जस्तो देखिएको छ। पछिल्लो समयमा हामी कहाँ निकै प्रभाव देखिएको छ कोरोना संक्रमणका कारण। करिब 4 महिनादेखिको पूर्ण लकडाउन र त्यसपछिको निषेधाज्ञाका कारण श्रमिक क्षेत्रदेखि लिएर विभिन्न व्यावसायिक क्षेत्रहरू प्राय ठप्प रहे, जसको प्रत्यक्ष मारमा श्रमिक मजदुरहरू परेका छन्। आजको दिनमा मजदुरहरूलाई हात जोड्न नै मुस्किल परिरहेको छ। यो अवस्थामा श्रमिकहरूको उद्धार कसरी गर्ने, उनीहरूलाई राहत के दिनुपर्छ, सरकार कहाँ चुक्यो, राजनीतिक पार्टीहरूको भूमिका के हुनु पर्थ्यो र विभिन्न श्रमिकहरूको पक्षमा वकालत गर्ने श्रमिक सङ्गठनहरू कहाँ छन्। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको तथ्याङ्कलाई हेर्ने हो भने करिब नेपालमा यो अवधिमा 37 लाख श्रमिकहरू प्रभावित भएको भनिएको छ। यद्यपि यो आँकडा तलमाथि हुन सक्ने देखिन्छ। आज हामी नेपालका श्रमिकहरूको अवस्था, लकडाउनको समयमा उनीहरूले पाइरहेको रोजगारीको सुनिश्चितता र उनीहरूलाई दिनुपर्ने राहत लगायतका विषयमा केन्द्रित रहेर यो बसाइमा हामी कुराकानी गर्नेछौँ। जसका लागि हामीसँग हुनुहुन्छ ट्रेड युनियन कङ्ग्रेसका उपाध्यक्ष अजय कुमार राई। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। अजय सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। लकडाउन तथा निषेधाज्ञाको अवस्थामा श्रमिकहरू विशेष गरी प्रताडित भए, किनकि उनीहरू दिनभरि काम गरेर साँझ खानुपर्ने र त्यसैले नै बालबच्चा पाल्नुपर्ने स्थिति थियो। अहिलेको अवस्थामा नेपाली श्रमिकहरूको पछिल्लो अवस्था के हो लकडाउनले गर्दा? यो एकदम गम्भीर प्रश्न छ वास्तवमा, हैन? नेपालको श्रमिकको हकमा पहिलेदेखि पनि श्रमै नभएका कुराहरू, कतिपय कुराहरू इम्प्लिमेन्टेसन नभएको अवस्थामा कोभिड-19 को असरबाट सबभन्दा बढी प्रभावित भएको छ। प्रभावित भएको कुरा हामीले दिनौँ जसो सामाजिक सञ्जालबाट भिजुअलहरू हेरिरहेका छौँ, छापा माध्यमबाट सुनिरहेका छौँ, हैन? पहिलो लकडाउनको अवधिमा पनि दैनिक ज्यालादारी र अनौपचारिक क्षेत्रका श्रमिकहरू प्रभावित थिए, उनीहरू अहिलेसम्म छन्। अब पछिल्लो लकडाउनको अवस्था, निषेधाज्ञा भने पनि मैले त लकडाउनै भन्छु, शब्द मात्रै फरक हो भन्छु मैले, हैन? अब औपचारिक क्षेत्रका श्रमिकहरू प्रभावित भएको अवस्था देख्छु। निजी क्षेत्रको औपचारिक श्रमिकहरू, सरकारी कर्मचारी श्रमजीवीहरूलाई छोडेर, हैन, उनीहरू पनि हिजो मात्रै मैले छापाहरूमा हेरेँ, शिक्षकहरूको निजी क्षेत्रमा विद्यालयमा काम गर्ने शिक्षकहरूको रोजगारी कटौती भएको, पारिश्रमिक नपाएको, हैन, निजी क्षेत्रमा सङ्गठित भएका कारखानामा काम गर्नेहरूको रोजगारी कटौती भएको, पारिश्रमिक नपाएको जस्तो अवस्थाहरू देखिन्छ। अर्को मैले काठमाडौँको हकमै पनि तपाईँलाई भन्छु, हैन, खुला मञ्चमा, गौशालामा लगायतमा श्रमिकहरूलाई जुन स्थानीय सङ्घ संस्थाहरूले, व्यक्तिहरूले सहयोग स्वरूप, राहत स्वरूप बिहान खाना खुवाउने अवस्थाहरू देखिरहेछ, त्यसले पनि श्रमिकको अवस्था के छ भन्नु त एकदम क्लियर पिक्चर त्यहाँबाट पनि देखिन्छ जस्तो लाग्छ मलाई। र अत्यन्त दयनीय अवस्था छ मूलतः दैनिक ज्यालादारी र अनौपचारिक श्रमिकको, हैन? परिस्थिति यो छ। परिस्थिति यो हो भने तपाईँहरूको भूमिका कहाँ छ? हामीले नेपाल ट्रेड युनियन कङ्ग्रेस भनेको महासङ्घ हो, 27 वटा सङ्घहरूको महासङ्घ हो। यसले नीतिगत रूपमा हामीले सरकारलाई अथवा सरकारवाला कन्सर्निङ अथोरिटिजलाई हामीले झकझक्याउने हो। हामीले लकडाउनको सुरुमै तपाईँलाई माइग्रेन्ट वर्करको सवाल, माइग्रेन्ट पनि जोडिन्छ, प्रवासी मजदुर जसको 29-30% रेमिट्यान्सले मुलुकको अर्थतन्त्र धानिन्छ भनिन्छ। तपाईँलाई वैशाखको 4 गते हामीले प्रधानमन्त्रीलाई पत्राचार गरेका छौँ, श्रम मन्त्रीलाई पत्राचार गरेका छौँ। त्यस्तै गरेर मई दिवसको अवसरमा देशभरिको संरचनाबाट तपाईँलाई नेपाल ट्रेड युनियन कङ्ग्रेसले केन्द्रदेखि लिएर देशभरिको संरचनाले मई दिवसको अवसरमा सम्माननीय प्रधानमन्त्रीले चाहिँ ज्ञापन पत्र दिएका छौँ इमेलको माध्यमबाट, किन त्यतिखेर फिजिकल रूपमा उपस्थित हुन सक्ने परिस्थिति थिएन। म स्वयंले पनि ट्रेड युनियन कङ्ग्रेसको उपाध्यक्षको हैसियतमा चैत्र 11 गतेको लकडाउन सुरु भयो, 13 गते मैले पनि हाम्रा जो आदरणीय नेता नै हुनुहुन्छ, मजदुर नेता, पूर्व मजदुर नेता विष्णु रिमाल, उहाँ मार्फतबाट चाहिँ उहाँले धेरै कुरा बुझ्नुहुन्छ भनिकन चैत्र 13 गते मैले सम्माननीय प्रधानमन्त्रीजीलाई उहाँबाट चाहिँ मैले 9 बुधे मैले सुझाव पत्र पनि दिएको छु, हैन? र नेपाल ट्रेड युनियन कङ्ग्रेसले बीचमा अन्य स्टेटमेन्टहरू जारी गरेको छ मजदुरका पक्षमा, हैन? मन्त्रालयमा ज्ञापन पत्र, पत्रचारहरू मैले 2-3 वटा दृष्टान्त मात्र भने सिसिएमसीलाई पत्रचार गरेको छ, नीतिगत रूपमा यी कामहरू गरेको छ भने आफ्नो संरचना अन्तर्गत रहेका
हाम्रा सेक्टोरियल अनौपचारिक क्षेत्रका सेक्टोरियल सङ्घहरूलाई आफ्ना मेम्बरहरूको लागि हामीसँग जो जोडिनु भएको छ उहाँहरूको लागि राहत स्वरूप के हामीले राहतहरू प्रदान गरेका छौँ। त्यस्तै कोटेश्वर र अघिल्लो लकडाउन कोटेश्वर र कलङ्की नाकाबाट बाहिरिने श्रमिकहरू जो हामीले दृश्य देख्यौँ न, बच्चा च्यापेर पनि खाना नपाएको अवस्थामा, राहत नपाएको अवस्थामा बच्चा बोकेर हजारौँ 100 किलोमिटर हिँडेर जो पैदल हिँडे उनीहरूको लागि हामीले 2टा नाकाबाट हामीले करिब 5 दिन हामीले खाद्यान्न वितरण गऱ्यौँ, गहुँमान वितरण गऱ्यौँ, त्यो गऱ्यौँ होइन। र हाम्रो सेक्टोरियल सङ्घहरूले आफ्नो ढङ्गले आफ्नो मेम्बरहरूलाई खाद्यान्नहरू वितरण गरेको अवस्था रह्यो। तपाईँहरूले त्यति गर्दा पनि श्रमिकको अवस्था जस्ताको तस्तै छ, यसको जिम्मेवार को? यसको जिम्मेवार त राज्य नै हो होइन। राज्य भन्नाले म सरकार मात्रै भन्दिनँ, मूल प्रभावमा रहेको मुख्य राजनीतिक दलहरू जिम्मेवार हो। ट्रेड युनियन कङ्ग्रेसले भने नीतिगत भन्ने हो, हाम्रो क्यापासिटीले भ्याएसम्म हामीले सपोर्ट गर्ने हो राहतका कुराहरू। त्यो हाम्रो देशभरि रहेका नेपाल ट्रेड युनियनको जिल्ला समितिहरूले पनि आफ्नो मेम्बरलाई दियो, विभिन्न जिल्लाहरूले दियो, पर्साले दियो होला, मोरङले दियो होला, मकनपुरले दियो होला, दाङले दियो होला, त्यो एउटा दृष्टान्त मात्रै हो होइन। हामीले हाम्रो क्षमताले भ्याएसम्म हामीले हामीसँग जोडिएका मेम्बरहरूलाई गऱ्यौँ त भने नीतिगत रूपमा हामीले हामी नीतिगत रूपमा सरकारलाई झकझकाउनु नै हो। यो बिचमा सरकारले श्रमिकहरूको मजदुरहरूको राहत र उनीहरूको जीविकोपार्जनको लागि के काम गरेको छ भने मैले हेर्दाखेरि चैत्र 11 गते अघिल्लो लकडाउन भयो, चैत्र 11 गते लकडाउन भयो, 16 गते अनौपचारिक क्षेत्र यी श्रमिकलाई दिने राहत दिने भनेर 30 किलो चामल 10 किलो के भनेर एउटा मोडालिटी तयार गरेर सञ्चार माध्यममा आयो। तर त्यो वास्तवमा जो वास्तविक श्रमिकले निडी श्रमिकले पाउनु पर्ने थियो नि त्यो नपाएको अवस्था रह्यो। अब त्यो वास्तविक श्रमिकले सरकारले दिएको राहत होस् या निजी सङ्घ सङ्गठनहरूले दिएको राहत होस्, त्यो त यो वास्तविक श्रमिक हो भनेर खुट्याइदिने काम त तपाईँहरू जस्तो श्रमिक सङ्गठनको रूपमा काम गरिरहेको, श्रमको हक अधिकारको लागि काम गरिरहेको सङ्गठनहरूको होइन र? अब यो त तपाईँलाई कस्तो लमसममा हामीले दियौँ भनेपछि त पीडित श्रमिकले त पाउने अवस्था रहँदैन नि। यसमा त सरकार चुकेकै कहाँ हो भने हामीले बारम्बार वर्षौँदेखि हामीले भनिआएको के भने अनौपचारिक क्षेत्र दैनिक जालादारीको श्रमिकको पञ्जीकरण गरौँ, हामीले अहिले पनि भनिरहेको छौँ भने स्थानीय तहमा गरौँ, सङ्घीय सरकारको निर्देशनमा एउटा खाका बनाएर गरौँ। अहिलेसम्म त तपाईँलाई पञ्जीकरण रजिस्ट्रेसन हुन सकेको छैन। रजिस्ट्रेसन भयो भने न क्लियर पिक्चर आउँछ कुन श्रमिक कहाँ छ, के छ, कुन सेक्टरको भनेर। त्यसकारण पञ्जीकरण नगर्नु पनि ठुलो समस्या हो। अनि तपाईँहरूको सङ्गठन चाहिँ कसरी सञ्चालित हुन्छ? उनीहरूसँग तपाईँहरू त व्यक्तिसँग सम्बन्धित हुनुहुन्छ, तपाईँहरूको सङ्गठनहरूमा उनीहरू सदस्य छन्, त्यो पनि त एक किसिमको लगत त हो नि। त्यो लगतलाई के सरकारले मान्यता दिएको छैन? तपाईँहरूले त्यो लगतलाई सरकारसम्म पुर्याउन सक्नुहुन्छ? यसो हो, त्यो नदिने भने सवालै भएन। अर्को कुरो सरकार चुकियो कहाँ भने सरकारले सरकारवालासँग त कन्सर्न एजेन्सीसँग त तपाईँलाई छलफलै प्रक्रिया अगाडि बढाउनु ढिलो बढायो कि तपाईँलाई होइन। यो समस्यासँग लड्नको लागि भिड्नको लागि त नेपाल सरकारको विभिन्न उसको एजेन्सीहरू मार्फत सरकारवालासँग चाहिँ एउटा छलफल गर्नु पर्थ्यो। हाम्रो अब तपाईँलाई श्रम मन्त्रीजीसँग अघिल्लो लकडाउनमा 48औँ दिन वैशाख 28 गते मात्रै भेटघाट भयो सल्लाहकार समितिको बैठकको दरमियानमा होइन। त्यो अगाडि उद्योग मन्त्रीसँग भेट भएको छ एकचोटि उद्योगहरू चलाउने सवालमा, श्रमिकहरूको सन्दर्भमा होइन, उद्योगहरू चलाउने सन्दर्भमा वैशाख 1 गते भेट भएको छ होइन। 48औँ दिन वैशाख 28 गते श्रम मन्त्रीजीसँग भेट हुँदाखेरि सल्लाहकार समितिमा केही छलफलहरू भयो। त्यसकारण नेपाल सरकारको दृष्टिकोण पनि हेर्छु मैले हेर्दाखेरि श्रम मन्त्रालय पनि नेपाल सरकारको उसमा चाहिँ लो प्रोफाइलमा राखेको छ। यत्रो श्रमिक छ तपाईँलाई 2017-18 को तपाईँलाई आँकडा अनुसार 70 लाख श्रमिकहरू नेपालमा रोजगार छन्, जसमध्ये अनौपचारिक क्षेत्रमा 59 लाख प्लस छन् होइन। त्यसकारण नेपाल सरकार अन्तर्गतको श्रम मन्त्रालय जसले यो ओभरअल श्रमिकहरूको समस्याहरू हेर्नु पर्ने थियो, श्रम मन्त्रालयले पनि लो प्रोफाइलमा बसेको भन्ने लाग्छ मलाई, राखेको जस्तो लाग्छ मलाई होइन। सिसिएमसीमा पनि श्रम मन्त्रालय छ जस्तो मलाई लाग्दैन। त्यसकारण श्रम मन्त्रालय अगुवाईको हिसाबबाट नेपाल सरकारले जुन हिसाबले परिचालन गर्नुपर्ने त्यो नगरेकै हो कि जस्तो पनि लाग्छ मलाई। त्यहाँ पनि सरकार चुक्यो र सरकारवालासँग छलफलै नगर्ने जुन वातावरण बन्यो नि। अहिले पछिल्लो लकडाउनमा मात्रै बुधबार मात्रै ट्रेड महासङ्घका अध्यक्षज्यूहरूसँग श्रम मन्त्रीज्यूको स्याटेलाइट मिटिङ भयो जस्तो लाग्छ मलाई। फेरि अब हामी श्रम सल्लाहकार समितिको जहाँ ट्राइपार्टाइट बडी छ त्यसको छलफल गरेर तपाईँहरूको भूमिका पनि त्यो मात्रामा देखिएन जहाँ राज्यले तपाईँहरूलाई एड्रेस गर्न सकोस्, त्यसो भन्दा के हुन्छ? होइन त्यस्तो होइन, हाम्रो भूमिका त हामीले भन्ने हो। हामीले भने त दृष्टान्त दिउँ त तपाईँलाई, यति गते यसो गऱ्यौँ, श्रम मन्त्रीलाई दिउँ, सम्मान्य प्रधानमन्त्रीलाई दिउँ, पटक अहिले जति माइग्रेन्ट वर्करहरू जति आउनु भएको छ नि, अझै आउनलाई कति पीडित हुन्छ हामीले छापाहरूमा देखिरहेको छौँ नि त बाहिर विदेशमा होइन।
मलाई लाग्छ केही न केही कन्ट्रिब्युसन नेपाल ट्रेड युनियन कङ्ग्रेसको पनि हो त्यो माइग्रेन्ट वर्करलाई नेपाल ल्याउनमा जुन हिसाबले हामीले पहल गऱ्यौँ होइन हामीले नगरेको होइन हामीले नीतिगत रूपमा त पटक पटक भनेका छौँ त अब तपाईँहरू पनि फेरि पार्टीगत छाताको अन्डरमा बसेर श्रमिकको वकालत गऱ्यो भने चाहिँ त्यसले राजनीतिक गन्ध दिने हो नि त त्यसले गर्दा पनि समस्या हो होइन त्यस्तो छ जस्तो मलाई लाग्दैन हामीले श्रमिकको हितमा श्रमिक वर्गका लागि हामी पार्टीसँग कुनै मोलाइज गर्ने पक्षमा छैनौँ श्रमिकको पक्षमा चाहे म पनि कुनै मेरो संस्था पनि म सम्बद्ध संस्था पनि कुनै पार्टीसँग जोडिएको होस् तर श्रमिकको पक्षमा हामी कुनै पनि प्रकारले कुनै पनि राजनीतिक दलसँग मैले भने राज्य भन्नाले सरकार पनि होला राजनीतिक दल पनि होला हामी कुनै राजनीतिक दलसँग कुनै पनि ट्रेड मेरो ट्रेड मात्रै होइन म सम्बद्ध ट्रेड मात्रै होइन होइन अन्य ट्रेड युनियनको साथीहरूको नेताहरूको पनि सामाजिक सञ्जालमा विचारहरू मैले हेरिरहेको छु त्यो विचारहरू हेर्दै गर्दाखेरि कुनै पनि उहाँहरू जोडिएको राजनीतिक दलसँग पनि त्यो खालको लगाव चाहिँ मैले देख्दिनँ अहिले पछिल्लो परिस्थितिमा तर नेतृत्वले भनेपछि त तपाईँहरू त्यही अनुसार त अगाडि बढ्नुहुन्छ फेरि होइन है हक अधिकारको विषयमा तपाईँहरू जतिखेर तपाईँहरूलाई तातो हुन्छ त्यतिखेर तपाईँहरू बोल्नुहुन्छ अघिपछि तपाईँहरू फेरि सेलाउनुहुन्छ त्यो त देखिएकै परिपाटी हो नि यो श्रमिकहरूले तपाईँहरूमाथि लगाइरहेको आरोप हो श्रमिकका नेताहरूलाई माथि लगाइरहेको आरोप हो यो त होइन होइन त्यो त तपाईँलाई म भन्छु मैले ट्रेड युनियन काङ्ग्रेस उपाध्यक्ष हुनुभन्दा अगाडि म यातायात मजदुर सङ्घको 15 वर्ष अध्यक्ष रहँदै गर्दा 56 सालमा नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि खुमबहादुर खड्का चाहिँ हाम्रो आदरणीय नेता हुनुहुन्छ उहाँ बितेर जानुभयो उहाँ यातायात मन्त्री हुँदाखेरि उहाँको मन्त्रालय घेराउ गर्दा त दिनभरि म लगायत 500 जना साथीहरू त महेन्द्र पुलिस क्लबमा थुनिएर बसेकै हो त त्यो हाम्रै सरकार थियो त त्यतिखेर नेपाली काङ्ग्रेस सरकार हामी भिडेकै हो त त्यस कारण श्रमिकका पक्षमा श्रमिकका मुद्दामा होइन हामी नभिड्ने भन्ने कुरा हामी मोलाइजा गर्ने भन्ने कुरा त यो दृष्टान्त नै काफी जस्तो लाग्छ नेपालको राजनीतिक आन्दोलन नै श्रमिक र श्रमसँग जोडिएका व्यक्तिहरूबाट सुरु भएको देखिन्छ विराटनगर जुट मिलदेखि लिएर तर आजसम्म नेपालको श्रमिक क्षेत्र या श्रमिक आन्दोलन या श्रमिकहरूको पक्षमा वकालत गरिरहेका राजनीतिक सङ्गठनहरू या श्रमिकका सङ्गठनहरू किन सधैँ प्रताडित भइरहेका छन् यही चाहिँ दुःख लाग्दो कुरो छ निरजजी मलाई होइन होइन श्रमिकको जगमा श्रमिकको आन्दोलनबाट नेपालको राजनीतिक मुभमेन्ट अगाडि बढेको जुन तपाईँले पनि भन्नुभयो होइन 2003 सालमा विराटनगरको जुटमिट आन्दोलनको जगमा स्थापित हो नेपाली काङ्ग्रेस पार्टी म जोडिएको पार्टी त्यो मानेमा नेपालको राजनीतिक परिवर्तनमा श्रमिकहरूको योगदान छ ठुलो मात्रामा त्यो अघिल्लोचोटि भयो होइन पछिल्लोचोटि 62-63 को आन्दोलनमा 62 साल चैत्र मसान्तमा त्यतिखेर आन्दोलनरत त्यतिखेरको राजशाहीका विरुद्धमा लोकतन्त्र ल्याउनका लागि राजनीतिक दलहरूले 10 बुँदे ट्रेड युनियन स्थापित गर्नदेखि लिएर 10 बुँदे तपाईँलाई घोषणापत्र घोषणापत्र जारी गर्दै मजदुर सङ्गठनलाई अपिल गरे त्यो मुताबिक हामीसँग जोडिएका केन्द्रीय ब्याङ्कमा काम गर्ने कर्मचारीहरूले तपाईँलाई केन्द्रीय ब्याङ्कको ढुकुटी बन्द गरे हैन यातायात मजदुरहरूले आफ्नै ट्याक्सी आफैले फोडे केका लागि त यो लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि हो नि त तर तपाईँले भने जस्तै त्यो अनुरूप त मजदुरहरूले अनुभूति प्राप्त गरेको अवस्था चाहिँ होइन त्यसको प्रयोग मात्र भएको देख्छु त्यसको दोषको प्रयोग हुन बाध्य पार्ने तपाईँहरू जस्ता ट्रेड युनियनका नेताहरू या श्रमिकहरू जो केही मात्रामा साक्षर होलान् केही मात्रामा साक्षरता छैन होला उनीहरू या तपाईँहरूलाई सिडी बनाएर राजनीतिक नेतृत्वले खेलिरहेको राजनीतिक उछलकुद होइन उहाँहरूले सिडी बनाएको पनि म भन्दिनँ हामीलाई ट्रेड युनियन हामीले बुझेको कि तपाईँहरू सिडी भन्नुभएको होइन मैले बुझेको के हो हामीले बुझेको के हो भने इन्टरनेसनल ट्रेड युनियनको मर्म प्रिन्सिपल अनुसार भनेको लोकतन्त्रमा चाहिँ ट्रेड युनियन तपाईँलाई स्थापित हुन सक्दछ त्यसका लागि हामीलाई लोकतन्त्र चाहिएको हो होइन त्यसकारण हामीले राजनीतिक दलको अपिललाई हामीले मानेर लोकतन्त्रका लागि लडेको भिडेको हो हामीले मैले भने त केन्द्रीय ब्याङ्कको ढुकुटी बन्द गर्दै आफ्नो ट्याक्स आफै फोड्ने हामी सिडी कसैको बनेको पनि होइन होइन सही कुरामा हामी बोल्ने हो तर मजदुरको कुरोमा श्रमिकको वर्गका कुरोमा आयो भने हामीले नबोल्ने भन्ने प्रश्नै आउँदैन मैले प्रश्न किन गरेँ भन्दा अजयजी कि अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भनेपछि कुनै पनि संस्था खुल्दै गर्दाखेरि श्रमिकको पक्षमा उसले ल्याउने इन्सेन्टिभको कुराहरू उसको सेवा सुविधाका कुराहरू उसको त्यो कम्पनीको आय स्रोतका कुराहरू ती कुराहरू निर्धारण भएपछि मात्रै उनीहरूले अर्गनाइजेसन खोल्न पाउने आफ्नो व्यवसाय गर्न पाउने हुन्छ तर हामी कहाँ त्यस्तो देखिँदैन यसको पछाडिको कारण चाहिँ के नीतिगत रूपमा तपाईँहरूले पहल गर्न नसक्नु भएको हो कि नीतिगत रूपमा तपाईँहरूले बाध्य पार्न नसक्नु भएको हो कि नेपालको श्रमिक आन्दोलन एउटा माध्यम मात्रै हो
नेपालको राजनीतिक परिवर्तनको लागि होस् या नेपालको श्रमिक आन्दोलनको लागि नै? होइन, यो त श्रमिक वर्गले कति कन्ट्रिब्युसन गरेको छ? कानुन छ फेरि हामी श्रमिक सम्बन्धी कानुन छ, तर त्यो कानुन पनि पूर्ण रूपमा पालना भइरहेको छैन। त्यो गराउन नसक्नुको पछाडिको कारण पनि तपाईहरू नै होला नि, किनकि तपाईहरू नेतृत्वमा हुनुहुन्छ। मैले तपाईँ भनेर व्यक्ति भन्दा पनि तपाईहरूको सङ्गठन, चाहे त्यो हिजो कङ्ग्रेसको सङ्गठन होस्, चाहे हिजोको एमालेको सङ्गठन होस्, चाहे अहिलेको नेकपाको सङ्गठन होस्, चाहे विगतको माओवादीको सङ्गठन होस्, कुनै पनि देखिँदैन नि त। होइन, त्यो जुझारुपन मैले भने त तपाईँलाई, जुझारुपन भनेको के हो त? हामी त डेमोक्रेटिक ट्रेड युनियन भनेर हामी भिडिहाल्ने भन्ने कुरो त होइन नि त। हामी त औद्योगिक सम्बन्ध पनि सुमधुर भएको हेर्न चाहन्छौँ नि त। ट्रेड युनियन त मूलतः नेपाल ट्रेड कङ्ग्रेस त होइन। र यो कुरो त राजनीतिक दलहरूले विचार गर्नु पर्यो। यिनीहरूले हाम्रो लागि यति कन्ट्रिब्युसन गरे, जसको चल्ते आजको संविधान जारी भयो, त्यसको चल्ते हामी विभिन्न ओहदामा छौँ भनी श्रमिक वर्गलाई बिर्सने कि समेटेर लाने भनेको त राजनीतिक दलले देख्नुभयो। तपाईँलाई म दृष्टान्त मात्रै भन्छु, सरकारको राहतको कुरो अघि तपाईँले उठाउनु भयो नि। म युरोप अमेरिकातिर म जान चाहन्न, विकसित मुलुकतिर जान्न। यी छिमेकीमा हेरौँ न, एउटा सेक्टरको कन्स्ट्रक्सन वर्कर इन्डियामा मात्रै ओभरअल तपाईँलाई सबै स्टेट सरकारलाई भनेर 4,957 करोड आइसी 4,957 करोड आइसी वर्कर्सहरूलाई, कन्स्ट्रक्सनमा काम गर्ने वर्कर्सलाई दियो तपाईँलाई होइन। दिल्लीले 5,000 प्रति व्यक्तिको खातामा हालिदियो 2 पटक होइन। पन्जाबले 6,000 हालिदियो, महाराष्ट्रले हालिदियो, बिहारले हालिदियो। त्यो एउटा रह्यो होइन। र लकडाउनको अवधिमा तपाईँलाई भन्छु, इन्डियामा भारतमा सबभन्दा बढी 50% चिया उत्पादन कहाँ हुन्छ? असममा हुन्छ। असममा हुन्छ। मार्चको सुरुमा लकडाउन 20 दिन मात्रै मोटामोटी भएको छ त्यहाँ। किनभने अहिलेको अवस्था भनेको कोरोनासँग लड्ने पनि हो, काम गर्ने स्वास्थ्य सुरक्षा विधि अपनाएर काम पनि गरेर चाहिँ भोकलाई मार्ने पनि हो। त्यो असममा चिया बगानमा काम गरेको 20 दिनको लकडाउन अवधिको कुनै पेपर एग्रिमेन्ट भएको छैन। हेर्नुहोस्, त्यहाँको सिपिएसए भन्ने त रोजगारदाताको सङ्गठन हुँदो रहेछ चियाको, र युनियनले भर्चुअल सेटेलाइट मिटिङ गरेर तपाईँलाई 70% लकडाउनको 20 दिनको पारिश्रमिक पनि उपलब्ध गरायो। 30% लागि फेरि छलफल हुँदैछ र 20 लाख वर्कर्स छ त्यहाँ। अहिले काम सुचारू रूपले भइरहेछ। भने के नै रोक्यो त त्यहाँ चाहिँ? हो, मेरो प्रश्न पनि यहाँ के रोक्दैछ? तपाईँहरू जस्तो सङ्गठन पनि छ, तपाईँहरू जुझारु नेतृत्व पनि छ, श्रमिक छैनन् भनेपछि तपाईँहरूको पछाडि लाखौँ श्रमिकहरू छन्। अघि तपाईँले भनिहाल्नुभयो कि करिब 70 लाख औपचारिक अनौपचारिक क्षेत्रका श्रमिकहरू छन्। उनीहरूको तपाईँहरू नेतृत्वकर्ता हो। तपाईँहरूले हाँक दियो भनेपछि त राज्य त बाध्य हुन्छ होला नि त। खै त त्यो होइन। अहिलेको जुन कोभिड-19 को कहर थियो, त्यसलाई सुरुवाती अवस्थामा हामीले सरकारले गरेको नीतिलाई, निर्णयलाई हामी श्रमिकहरूले मानेकै हो। त्यो मान्दै गर्दा यो लकडाउनको लागि लकडाउन मात्रै हो त? कोरोना सङ्क्रमणलाई निमिट्याउन पार्नलाई लागि लकडाउन मात्रै हो त भन्ने कुरा चाहिँ देखिएन होइन। नदेखिएपछि अब त कुनै पनि ट्रेड युनियनले नभनेको अवस्था भयो भने पनि भोको पेटले त मान्छे सडकमा आउँछ त? तपाईँलाई आउँदैन त? तपाईँलाई आउँछ नि त्यो त। भनेपछि अब त्यसरी मात्रै बाध्य पार्ने स्थिति रह्यो या छलफलबाट, नीतिगत निर्णयबाट, पारस्परिक सम्बन्धबाट समस्याहरूको समाधान हुने त्यो गुन्जायस सकिसक्यो हो? अब होइन, छलफलमा त होइन। मैले भन्ने खोजेँ ट्रेड युनियनहरूले भन्दै नीतिगत रूपमा सरकारलाई झकझक्याउँदै राजनीतिक दललाई पनि बोलिदिनुहोस् न भन्दै बोल्दैनन् भने त ट्रेड युनियनले मात्र थामेर सकिँदैन। यो त तपाईँलाई अस्ति 24 गते जुन अस्तिको दिन बुधबारको दिन निषेधाज्ञा केही खुकुलो गरेर निर्णय गर्यो, त्यो नगरेको भए त ट्रेड युनियनहरूले श्रमिक सङ्गठनले नभनेको भए नि मान्छे त सडकमा आउँथे त। भोको पेटले मान्छे कति दिन बस्छ? तपाईँलाई सरकार के भन्छ भने हामी कसैलाई मर्न दिँदैनौँ, सुखी नेपाली समृद्ध नेपाल भन्छ। त्यो त तपाईँलाई यो खुल्ला मञ्च र गौशालामा भात खुवाएको श्रमिकले भात खाएको हिसाबले सरकारलाई गिज्याइरहेको होला नि त। अब यहाँनिर गिज्याइरहेको होला नि त। निजी क्षेत्रमा कोही व्यक्ति स्वस्फूर्त रूपमा श्रमिकहरूलाई खाना खुवाइरहेको छ, तपाईँहरू जस्ता सङ्गठनहरू पनि त्यसमा ऐक्यबद्धता देखाएको त देखिएन नि त। फेरि तपाईँहरू आन्दोलनका लागि मात्रै श्रमिकलाई आह्वान गर्ने हो कि उनीहरू अप्ठ्यारो परेको बेलामा उनीहरूलाई खाना पनि खुवाउने हो? होइन, हामीले गऱ्यौँ त। हाम्रो रिसोर्स र क्षमता जतिले भएसम्म मैले भने त नेपाल ट्रेड युनियनसँग कलङ्कीदेखि कोटेश्वर खुवायो, अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई केही राहत वितरण गर्यो, हाम्रो आफ्नो ओन कोर्सबाट गऱ्यौँ होइन। हामीले पनि त्यही मेम्बरको पैसा उठाएर चाहिँ परिचालन गर्ने हो होइन। जिल्लामा जिल्ला समितिहरूले गरे, हाम्रो क्यापेसिटीले भ्याएसम्म गऱ्यौँ। तर यो त सम्पूर्ण लकडाउनै गर्यो, सरकारले कम्प्लिट लकडाउनै 1 वर्ष गर्छ ल, आपत्ति भएन। तर त्यो श्रमिकहरूलाई बाँच्ने आधार राहत दिने काम त सरकारले गर्नु पर्यो नि त। लकडाउन 1 वर्षै गरौँ ल, आपत्ति कुरो भएन। तर भोकले मर्नु भएन नि। तपाईँलाई
भोकको कारणले त्यो 70 को मलर सदा मरेको हामीले दृष्टान्त हेऱ्यौँ। कीर्तिपुरमा सडक पेटीमा सूर्यबहादुर तामाङको मृत्युवरण गरेको हामीले देख्यौँ। त्यो एउटा एक्जाम्पल हो जुन मिडियामा आयो। मिडियामा नआएको अझै कति होलान्। यो भोकको कारणले कोभिड-19 को तपाईँलाई असरबाट अहिले 2000+ तपाईँलाई के भएको छ, लकडाउन अवधिमा आत्महत्याको मृत्युदर बढिरहेछ। त्यसको पनि असर होला। हामीले काठमाडौँमा पनि हेऱ्यौँ, हिजो छापामा आइरहेको थियो होइन। भन्छ यो सबै कुराहरूले त कसलाई सरकार र राजनीतिक दललाई गिजाइरहेको छ। ट्रेड युनियनहरूले त भन्ने हो। अब यो बिचमा पनि धेरैले रोजगारी गुमाएका छन् श्रमिकहरूले। उनीहरूको व्यवस्थापनको लागि के गर्नुपर्छ? यसको सन्दर्भमा मैले के भन्छु भने तपाईँलाई गएको श्रावण 13 गते होइन, मूल प्रभावमा रहेको दर्तावाला ट्रेड युनियन महासङ्घहरू 10 वटाको छाता सङ्गठन संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटिसिसी भन्ने छ। त्यसले मुलुकको 4 वटा रोजगारदाता सङ्गठनसँग एफएनसिसिआई, सिएनआई, चेम्बर अफ कमर्स, घरेलु महासङ्घसँग तपाईँलाई साउन 13 गते तपाईँलाई 7 बुँदे एग्रिमेन्ट तय गर्यो। अब कसरी अगाडि बढ्ने, तलब लकडाउनको पारिश्रमिक तलब ज्याला कति दिने एक किसिमको सहमति भयो। त्यो पेपर एक्जिक्युसनका लागि हामीले श्रम मन्त्रालयमा पठायौँ, नेपाल सरकारका पठायौँ। तर त्यो एक्जिक्युसनको पाटो नै अगाडि बढेन। तथापि त्यो सहमति भएका कुरा पनि अहिले रोजगारदाताहरूले उल्लङ्घन गर्न थालिसकेको अवस्था छ। कहीँ रोजगारी कटौती गर्ने, विभिन्न उद्योग प्रतिष्ठानमा कोभिड-19 को बहानामा श्रमिकहरूको तपाईँलाई रोजगारी तपाईँलाई नवीकरण नगर्ने होइन। मैले सुने त्यो दृष्टान्त हेटौडामै एउटा प्लास्टिक जन्ने उद्योगमा कोभिडको कारणले 9 जनालाई फायर गरेछ। एउटा दृष्टान्त मात्र गरेँ मैले। त्यसकारण रोजगारदाताबाट पनि भएका सहमतिको सम्झौताका उल्लङ्घन भएको अनगिन्ती एक्जाम्पलहरू छन्। त्यसको कानुनी उपचार हामीसँग छ कि छैन त फेरि? होइन, कानुनी भन्दा अहिलेको अवस्थामा कानुनी उपचार पारस्परिक सम्बन्धको आधारमा मात्रै रोजगार दिने र रोजगार पाउने एउटा प्रक्रिया होला। तर होइन बाध्य रूपमा श्रमिकलाई बाहिर निकालियो या उसलाई कामबाट बेदखल गरियो भनेपछि कानुनी रूपमा त्यो श्रमिकले उपचार कसरी पाउने? होइन, कानुनको लागि तपाईँहरूको भूमिका के रहन्छ? हामीले त श्रम कार्यालयमा उजुरी हाल्ने हो भन्ने हो। अहिले पनि हेटौडामा श्रम कार्यालयमा उजुरी चलिरहेछ त। तर एक्जिक्युसन मैले के भन्छु भने चाहे कुनै नेपालमा म अचम्म लाग्छ कि सरकारसँग होस् रोजगारदातासँग होस् सहमति हुन्छ, सम्झौता हुन्छ, तर एक्जिक्युसनको पाटो विक छ के गर्ने श्रमिकले भन्नु न तपाईँलाई। सबै पोलिटिकल पार्टीको माथि मुख्य नेताहरू हेऱ्यो भने बिग हाउसको पर्सनालिटीहरू देखिन्छ। श्रमिकको प्रतिनिधित्व त्यहाँ त छैन नि त। म नेपाली काङ्ग्रेसमा जोडिएको होइन। हामीले गएको 2 वर्ष अगाडि नेपाली काङ्ग्रेसको महासमिति भएको थियो। हामीले ब्यानरै राखेर स्टल राख्यौँ, नेपाली काङ्ग्रेसमा मजदुर कहाँ भनेर। हामी खोज्दैछौँ। अहिले नेपाली काङ्ग्रेसको संरचनामा दलित छ, जनजाति छ, थारू छ, मधेसी छ, पिछडिएको वर्ग छ, तर श्रमिक कहाँ छ त? के नेपाली काङ्ग्रेस श्रमिकलाई बिर्सेको हो त? कि हामीले त्यो अनुभूति भएको छ कि श्रमिकका नेताहरूको वर्ग उत्थान भएर नेपाली काङ्ग्रेसले बिर्सने गर्छ समय समयमा कि के हो? होइन, नेपाल ट्रेड युनियन काङ्ग्रेसको मान्यता त श्रमिकलाई सधैँ श्रमिक राख्नुपर्छ भन्ने नै होइन हो। हामीले त आर्थिक सामाजिक रूपान्तरण गर्ने नै हो, वर्ग उत्थान गर्ने नै हो त। हामीले त श्रमिकको प्रोफाइल त बढाउने नै हो नि। हामीले सधैँ श्रमिकै बन्नुपर्छ भन्ने हो र भोट ब्याङ्कका लागि? त्यो त होइन नि त। तपाईँहरूलाई त्यो मानेमा मात्रै प्रयोग गर्यो भनेर भन्यो भनेपछि मैले गलत हुन्छु? होइन, प्रयोगको कुरै होइन। मैले त तपाईँहरू प्रयोग हुनुभयो होइन, मैले प्रयोगको कुरै भन्दिनँ। नेपाल ट्रेड युनियन काङ्ग्रेसको प्रिन्सिपल भनेको श्रमिकको आर्थिक सामाजिक रूपान्तरण गर्ने नै हो, माथि प्रोफाइल बढाउने नै हो, आर्थिक रूपले सम्पन्न बनाउने हो, सामाजिक रूपले सम्पन्न बनाउने नै हो त। उनीहरूको छोराछोरीलाई फेरि श्रमिक बनाउने हो र हाम्रो मान्यता भनेको डक्टर इन्जिनियर बनाउने हो नि त। समाजको लब्ध प्रतिष्ठित मान्छे बनाउने हो नि त हाम्रो प्रिन्सिपल त। तर यो कुराहरूमा प्रतिपक्ष दल पनि सत्तारूढ दल पनि तपाईँलाई के भयो त? तपाईँलाई चुकेको अवस्था देख्छु मैले होइन। उहाँहरूको आफ्नै आन्तरिक द्वन्द्व समस्याको खिचलोले समय खर्चिनु भएको छ। नेपाली काङ्ग्रेसमा आउँदो महाधिवेशन ल्याएर को महामन्त्री को सभापति लड्ने बहस चलिरहेछ होइन। केही गिने चुने नेताहरूले बोल्नुभयो होला, उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु। तर संस्थागत रूपमा बोलेको मैले देख्दिनँ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग विभिन्न सिनियर नेताहरूको भेटघाट हुन्छ। भेटघाट भएपछि समाचार माध्यममा के आउँछ भने तपाईँलाई एमसिसी बारे छलफल भयो, संवैधानिक आयोगबारे छलफल भयो भन्ने आउँछ। मजदुर स्पेसिफिक मजदुरलाई लिएर सरकारसँग कुन चाहिँ राजनीतिक दलले तपाईँलाई छलफल गर्यो अहिलेसम्म र मिडियामा आयो? तपाईँहरूले या तपाईँहरू जस्ता विभिन्न पार्टीका सङ्गठनहरूले बाध्य पार्न नसक्नु भएको हो कि नेताहरूलाई, शीर्ष नेताहरूलाई पार्टीका? होइन, यसो हो भन्ने नै हो, भनेकै हो। अब जानी सुतेकोलाई के गर्ने भन्नु न। त्यसकारण कुनै पनि राजनीति म यो कुराले राजनीतिक नेतृत्वलाई डोर्याउँछ त्यसो भने नेपालमा? मैले भने त अहिले सबै राजनीतिक दलमा तपाईँलाई के छ भने श्रमिकको पहुँच कम छ। मैले भन्दैछु त मजदुर कहाँ छ भन्ने सबै राजनीतिक दलमा खोज्ने अवस्था आएको छ। सबै राजनीतिक दलमा फेरि
मजदुर कहाँ छ भनेर। किन बिग तपाईँलाई हाउसको होइन कर्पोरेट हाउसको अब पार्टीको दलको नेताहरू हुनुभएको छ, सांसद हुनुभएको छ कि श्रमिक सङ्गठनहरू कर्पोरेट हाउसमा परिणत भएका त होइनन् नि? होइन, कता कता त्यो अनुभूति पनि हुन थालेको छ होइन। पोलिसी नीतिगत ठाउँमा संसदमा तपाईँलाई श्रमिकको प्रतिनिधित्व कति छ त? छैन नि त। हामीले 10% सुरुदेखि संविधानमा 10%को नीतिगत लागू गरौँ भने त्यो पनि हुन सकेन। तपाईँलाई हामीले श्रम आयोगको कुरो उठायौँ, लेबर कमिसन गरिदिनुहोस् न भनेर। उहाँहरूलाई थारू आयोग चाहियो, मधेसी आयोग चाहियो, मुस्लिम आयोग चाहियो, तर एउटा वर्ग मजदुर वर्ग जहाँभित्र दलित पनि छ, मधेसी पनि छ, जनजाति पनि छ, थारू पनि सबै छ, त्यो आयोग उहाँहरूले देख्नु भएन। हामीले लबिङ पनि गरेका त्यतिखेर विभिन्न मुख्य दलका नेताहरूलाई आएन त्यतिखेर। भनेपछि मलाई के लाग्छ, कुनै पनि राजनीतिक दलको त्यो राजनीतिक दल नै सत्तामा पुग्ने हो। फेरि कुनै पनि राजनीतिक दलले अहिलेको अवस्थामा चाहिँ श्रमिकलाई प्राथमिकतामा नराखे, बोल्नु भएको होला, तर प्राथमिकतामा राखेर नतिजा ल्याउने गरेर चाहिँ बोलिदिनुपर्छ भन्ने कुरो। श्रमिक सङ्गठनहरू कतै अघि आयोग भन्नु नि तपाईँले, त्यस्तै हुँदै गर्दा उनीहरू जातीय रूपमा विभक्त भएर त्यसो भएको हो कि तपाईँहरू आफै भित्रबाट कमजोर हुनुभएको हो कि? कस्तो जातीय रूपमा? मैले त भने त श्रमिक वर्गभित्र त सबै पर्छन्। श्रमिक वर्ग भनेर एउटा छुट्टै आयोग नबनाइकन श्रमिक वर्गभित्रका व्यक्तिहरू पनि भेगी आयोग, जातीय आयोग, सामुदायिक रूपमा बनेका आयोगहरूमा उनीहरू बढी सङ्गठित भएर बढी मुखरित भइदिएपछि श्रमिक सङ्गठनहरूका आवाजहरू कमजोर भएका हुन् कि श्रमिकहरू नै विभक्त भइदिएका हुन्? त्यस्तो छैन। कोही व्यक्ति त्यसरी लाग्नु एउटा पाटो हो त संस्थागत रूपमा नेपालको ट्रेनहरूले श्रमिक आयोगको माग गरेकै हो। कोही व्यक्तिगत रूपमा कोही थारू आयोगसँग कासिन जानुभला, कोही जनजाति आयोगसँग कासिन, उतातिर बढी लबिङ यतातिर कम लबिङ भएर हो कि? होइन, संस्थागत रूपमा त्यो छैन। कुनै पनि मजदुर सङ्गठनहरूले त्यो ढङ्गको जातीय रूपमा जानुपर्छ भनेर इभेन नेपाल ट्रेड कङ्ग्रेसले त्यो मान्यता राखेकै छैन। अब हामी अन्तिमतिर छौँ कि नेपाली कङ्ग्रेसको महाधिवेशन आउँदैछ, यद्यपि त्यो निर्धारित समयमा हुन्छ हुँदैन थाहा छैन। नेपाली कङ्ग्रेसको महाधिवेशन आउँदै गर्दा ट्रेड युनियन कङ्ग्रेसको भूमिका के रहन्छ? त्यो त मैले भने नि त, मैले के भने तपाईँलाई, नेपाली कङ्ग्रेसभित्र मजदुर कहाँ छ भनेर अघिल्लो पुस्ता नेपाल ट्रेड कङ्ग्रेस अघिल्लो पुस्तालाई पनि खोज्ने प्रयत्न र प्रयास गर्नुभयो। अब हाम्रो जेनेरेसन जो नेपाल ट्रेड कङ्ग्रेस छौँ, हामी खोज्दैछौँ 14औं महाधिवेशन चाहिँ भेटिन्छ कि भन्ने लाग्दैछ। विभिन्न वर्ग छ त्यहाँ, मजदुर वर्ग छैन भनेर हेर्दैछौँ। र अघिल्लो 13औं महाधिवेशनमा करिब श्रमिक फाँटबाट जोडिएका साथीहरू 400 हाराहारीको महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो। र योचोटि कोभिड-19 र विभिन्न श्रमिक वर्गका मुद्दामा नेपाली काङ्ग्रेसका नेताहरू कसले के बोल्नु भएको छ हाम्रा पक्षमा, श्रमिकका पक्षमा, र नेपाली कङ्ग्रेसमा श्रमिक वर्ग पनि एउटा हो भनेर रिकगनाइज गराउनुपर्छ भने को नेताहरू हुन्छ भन्ने कुरा चाहिँ अब यो आउँदो महाधिवेशनमा 400मा प्लसै होला। ती सबै श्रमिक साथीहरूले ती बोल्ने नेताहरूको मूल्याङ्कन पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई आउँदो नेपाली काङ्ग्रेसको महाधिवेशनमा। त्यसकारण नेपाली काङ्ग्रेस तपाईँलाई मजदुर आन्दोलनको जगमा स्थापित पार्टी भएको हुनाले होइन, मजदुर किसानका पक्षमा चाहिँ केही हदसम्म चाहिँ हेर्नुपर्छ, अगाडि बढिदिनुपर्छ भन्ने लाग्दछ। र हामी खोज्दैछौँ नेपाली काङ्ग्रेसमा मजदुर कहाँ छ भनेर। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। धन्यवाद निरजी। दर्शकबिन्दु, हुनुहुन्थ्यो ट्रेड युनियन कङ्ग्रेसका उपाध्यक्ष अजय कुमार राई। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।